जस्तै तर के भने यो घटना गर्दा पल शाहको जीवनै के भने यसले पुरा ड्यामेज गरिदियो, तस नस बनाइदिनु बनाइदिइ सक्यो नि अब ऊ अब कति फिल्ममा खेल्नुपर्ने मान्छे अहिले जेलमा बनाउटी जस्तो केस देखिन्छ, अलिक प्लटिङ गरेर षड्यन्त्र गरेर फसाएको जस्तो देखिन्छ। किन भन्नुहुन्छ भने त्यो एउटै के भन्छ पीडित केटी मान्छे एक ठाउँमा बलात्कार भएपछि दोस्रो ठाउँमा किन त्यो मान्छे सँगै गयो नि पल शाह, एक ठाउँमा परे त्यस्तो मान्छे त नजानु पर्ने हो नि, एक ठाउँमा बलात्कार भयो फेरि अर्को ठाउँमा सँगै गएको छ, तिन तिन ठाउँको कुरा आएको छ नि छैन। त्यसो भने त्यो अलिकति त्यसपछि के भने त्यो मुद्दामा त्यो घटना हुनसाथ पीडितले तुरन्त गएर प्रहरीमा गरेर जाहेरी दिएको छैनन्, उनको आफन्तहरूले जाहेरी दिएको छन् भन्ने सुनेको छ। त्यस कारण के भने पल शाह के भने पुनर्वधान अदालतलाई तल शाहलाई धरडुरी लिएर मुद्दाको पूर्वशी गरिदिनु भन्न पनि सक्छ, त्यो सम्भावना छ। यदि मन्जुरी साथ शारीरिक सम्बन्ध राखेको छ त्यसलाई के भने रेप मान्दैन, बेमन्जुरी हुनु पऱ्यो। बेमन्जुरी भएको भनेदेखि कुनै केटी मान्छेलाई कुनै केटा मान्छेले लोग्ने पुरुषले जर्सी गर्न खोज्यो भने त्यति बेला महिलाले के भने तत्काल उसको प्रतिरोध गरेको छ कि छैन पनि हेरिन्छ, कराई कराइने अथवा के हवाला गरे गरेन तत्काल उसले के भने त्यो त्यस्तो काम हुने बित्तिकै प्रहरीको पुगे कि पुगेन होइन, अथवा कहिले कति घटना हुँदा के हुन्छ भने केटी मान्छेले प्रतिरोध गर्दाखेरि लोग्ने मान्छेले चिथोर्ने टोक्ने हुन्छ चाहिँ घाउचोटहरू पनि हुन्छ, यस्तो छ कि छैन ती सबै पनि हेरिन्छ। इन्डियामा भन्नुहुन्छ भने त एउटा कलाकार अगाडि बढ्यो अर्को कलाकारहरूले त्यसको खुट्टा तान्ने गर्छन् होइन, कति ठाउँमा त के भन्दा कस्ता कस्ता फौजदारी घटनाहरू मान्छे मार्नेसम्मको घटना हुन्छ हुन्छ हुँदैन। त्यस कारण यो घटना पनि अब पल शाह पनि राजनीतिक एउटा स्टाफ हो, यही क्षेत्रको आफ्नो प्रतिस्पर्धीहरूले षड्यन्त्र गरेको पनि हुनसक्छ। नराम्रोसँग के भन्दा पल शाह के हो त भने एउटा उदयमान कलाकारको राजनीतिक स्टार थिए, फिल्म लाइनमा केही गर्ने खालको मान्छे थिए, तर के भने यो घटना गर्दा पल शाहको जीवनै के भने यसले पुरा ड्यामेज गरिदियो, तस नस बनाइदिनु बनाइदिइ सक्यो नि अब ऊ अब कति फिल्ममा खेल्नुपर्ने मान्छे अहिले जेलमा। हामीसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि प्रेस काउन्सिलका पूर्व अध्यक्ष त्यस्तै गरी आज नै वरिष्ठ अधिवक्ता सर्वोच्चका वकिल पनि हुनुहुन्छ बर्णबहादुर कार्कीसँग विशेष कुराकानी गर्छु। विशेष गरी पल शाहलाई हिजै मात्र चाहिँ नि नवलपुर अदालतले पनि थुनामा रहेर चाहिँ अनुसन्धान गर्न आदेश दिएको छ, दुईवटा अदालतले उनलाई चाहिँ थुनामै रहनको लागि आदेश दिइसकेको अवस्थामा उच्च अदालतमा अपिल पनि गरिएको छ। अब पल शाह रिहा हुने सम्भावना कतिको छ र यो मुद्दा कसरी अगाडि बढ्छ यो बारेमा पनि कुराकानी गर्नेछौँ। यसैबीच ऋषि धमालाले चाहिँ नि प्लेनभित्र गरेको हरकतलाई लिएर चाहिँ नि नागरिक उद्यान प्राधिकरणले पनि आपत्ति जनाएको छ, यो विषयमा हामीले कुराकानी गर्नेछौँ र यहाँलाई म स्वागत नमस्कार गर्न चाहन्छु। नमस्कार, धन्यवाद, आराम हुनुहुन्छ हजुर? है अलिक बिरामी छु म त। स्वास्थ्य अवस्था कस्तो छ अहिले? अहिले पहिलाको भन्दा अलिक सुध्रिएको छ हजुर, अहिले म के अलिकति सपोर्ट लिएर अलिक लट्ठी टेकेर हिँड्न थाल्न सकेँ, म पहिला त हिँड्न पनि सक्दैन थिएँ, अहिले हिँड्न थाल्न थाल्छु कि। हजुरलाई कसरी यस्तो भयो सर तपाईँ एनर्जेटिक मान्छे? होइन मलाई यस्तो भयो, मलाई ब्लड प्रेसर बढिरहेको छ, 81 मलाई ब्लड प्रेसर ढ्याम्मा हानेर मलाई ब्रेन स्ट्रोक भयो कि हजुर, अनि यो अवस्था अहिले म उपचारमै छु अहिले, म अहिले सुधार उन्मुख छ तपाईँको स्वास्थ्य? सुधार उन्मुख भइरहेको छ। ल तपाईँलाई एकदम धेरै छिटोभन्दा छिटो चाहिँ रिकभरी होस्, स्वास्थ्य लाभको कामना छ यहाँलाई। ल मैले पनि तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई स्वास्थ्य लाभको कामना गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद हजुर। पक्कै पनि जस्तो अहिले चाहिँ पलजीको यो केसलाई तपाईँले नजिकबाट नियालिराख्नु भएको छ कि तपाईँको धेरै मुद्दाहरू थाती नै रहेको छ सर्वोच्चमा भन्ने सुनेका पनि छौँ, पलजीको केसलाई कसरी लिनुभएको छ? हिजै मात्र नवलपुर अदालतले पनि अब हेर्नुहोस् यो पलजीको केस अहिले बडा गाजे माजे भइरहेको छ क्या, केस त एकदम बडा चर्चित बनाएर समाजले सबैको मान्छेले चासोको विषय बनेको छ, तर केस पनि एकदम गाजे माजे छ। पल शाह के भनेदेखि अब नेपालको यो के भनेदेखि सिनेमा जगतको एउटा हिरो, उदयमान हिरो, राइजिङ स्टार, उहाँको फ्यानहरू पनि धेरै मानिरहेछन् भन्ने कुरा बुझ्यो, किनभने उहाँ थुना परेपछि धेरै के अरे फ्यानहरू आक्रोश व्यक्त गरेका थिए। अनि त्यसपछि अर्को के भनेदेखि पीडित भनेको ती के भने केटी मान्छे हुन् ती पनि के भनेदेखि यही के भनेदेखि गायन क्षेत्रमा रहेको फिल्म लाइन क्षेत्रभित्रकै रहेछ, उनीहरूको बिचको के भनेदेखि निकटाको सम्बन्ध रहेछ, सम्बन्ध यस्तै भएकोमा के भने पछि के उनीहरूको बिचमा के भने कहाँ उनीहरूको बिचमा कहाँ मतभेद भयो कहाँ कुरा मिलेन होइन, पछि गएर के भने ती पीडित महिलाले त के भन्यो भने मलाई पल शाहले त जबरजस्ती के भने रेप गर भनेर रेपको घटना पनि के गरे एउटा के अरे पोखरा भयो अनि अर्को के अरे तनहु अनि नवलपरासी तिन ठाउँमा घटना भएको भन्ने कुरा आएको थियो अरे, तर उजुरी त दुई ठाउँमा पऱ्यो, एउटा के अरे तनहुमा पऱ्यो अर्को नवलपुरमा पऱ्यो। पहिलोपल्ट जुन तनाव परेको जुन उजुरीमा छ नि त्यो उजुरीमा त के गर्यो भने त्यहाँको जिल्ला अदालतले पल शाहले मुद्दाको अन्तिम टुङ्गो चाहिँ थुनामा राखेर गर्ने भन्नु, कुनै पनि फौजदारी मुद्दामा के हुन्छ भने फौजदारी मुद्दाको के भन्दा कारवाहीको प्रक्रिया के हुन्छ भने
कि त थुनामा राखेर मुद्दाको टुङ गरिन्छ कि धरोटीमा आइन्छ कि तारिङमा राखिन्छ। तर पल शाहले के गर्यो, पल शाहले के भन्दा कि थुनामा राखेर कारवाही गर्ने भनेर उसले आदेश गर्यो तनहुँ जिल्ला अदालतले। तर उसको म्यानेजर भनेको होला 1,00,000 रुपियाँ धरोटीमा आएको। तर पल शाहले त्यसमा चित्त नबुझाएर मलाई के धरोटी माग्नु पर्ने, मलाई त थुनेको मिलेन भने अहिले कहाँ गएको छ भने पुनर्वेदन अदालत पोखरा गएको छ। पुनर्वेदन पोखराले अहिले के गरिरहेको छ भनेदेखि पल शाहले थुना किन राखेको भने तनहुँ जिल्ला अदालतसँग अहिले कैफियत प्रतिवेदन मागेको छ, कारण मागेको छ। त्यो जवाब आइसकेपछि फेरि पिएसी हुन्छ। अब पुनर्वेदन अदालत पोखराले के गर्छ, यदि पल शाहलाई धरटीमा राखेर जिल्ला अदालतको आदेशलाई बद्र गरेर धरटीमा राखेर मुद्दाको पूर्वसी गर्नु पर्यो भने धरटी राखेर जिल्लाबाट बाहिर मुद्दा त धरटी राखेर किन मुद्दा लड्न सक्छन्, होइन भने पल शाहले के गर्नु पर्यो, थुनामा बस्नुपर्ने अवस्था आउँछ। अनि त्यसपछि अर्को के अरे नवलपुरमा चाहिँ भएको जुन घटना हो नि, त्यहाँमा अब हिजो मात्रै के भन्दा कि त्यहाँ हिजो मात्रै के बयान सय पऱ्यो, त्यहाँ पनि के आदेश भएको मैले सुनेँ भने थुनामा राखेर कारवाही गर्ने भन्ने हो भएको। अब त्यसमा पनि अब त्यो उप नै के हुन्छ, पर्छ अब त्यहाँ त्यहाँ उप फेरि पुनर्वेदनमा जानु पऱ्यो, त्यो आदेश बदल गरेर मलाई धरटीमा तारिखमा छुट्न पाऊँ भनेर होइन। अब दुइटै मुद्दामा यति धरटीमा राखेर तारिखमा राखेर मुद्दाको पूर्वसी गर्नु भने आदेश गरेर पुनर्वेदन अलिने भने मात्रै पल्सा छुट्छ होइन भने के हुन्छ, पल्सा मुद्दा नछुन्जेलसम्म के गर्नु पर्ने, थुनै बस्नुपर्ने हो। भनेपछि उनी चाहिँ उच्च अदालतबाट छुट्ने धरोटीमा छुट्ने सम्भावना कतिको देख्नुहुन्छ? त्यो त हुन्छ नि कि नहुने। अब यस्तो के छ भने यो अब यो केस कस्तो देखिन्छ, अलिकति बढी के अरे बनाटी जस्तो केस देखिन्छ, अलिक प्लटिङ गरेर षड्यन्त्र गरेर फसाएको जस्तो देखिन्छ। किन भन्नुहुन्छ भने त्यो एउटै के भन्छ पीडित केटी मान्छे एक ठाउँमा बलात्कार भएपछि दोस्रो ठाउँमा किन त्यो मान्छे सँगै गयो नि, पल्छ एक ठाउँमा परे त्यस्तो मान्छेसँग त नजानु पर्ने हो नि, एक ठाउँमा बलात्कार भयो फेरि अर्को ठाउँमा सँगै गएको छ, तिन तिन ठाउँको कुरा आएको छ नि छैन। त्यसो भने त्यो अलिकति त्यसपछि के भने त्यो मुद्दामा त्यो घटना हुनसाथ पीडितले तुरन्त गएर प्रहरीमा गएर जाहेरी दिएको छैनन्, उनको आफन्तहरूले जाहेरी दिएको छन् भन्ने सुनेको छ। त्यस कारण के भने पल शाह के भने पुनर्वेदन अदालतलाई तल शाहलाई धरोटी लिएर मुद्दाको पूर्वसी गरिदिनु भन्न पनि सक्छ, त्यो सम्भावना छ, सम्भावना धेरै छ, त्यो छ छ। जस्तो अब एउटै मान्छे उही मान्छे उही पीडित उही पीडक तर दुई दुईवटा जिल्लामा केस परेको छ, यो चाहिँ अलिकति अचम्म लाग्दो पनि भएको छ। अहिले यस्तो हुन्छ के हुन्छ, झेलझाल छेलताल बेलबाल गरिया हो कि भन्ने पनि होइन। एउटा के यो फौजदारी मुद्दा त कस्तो हुन्छ भने देखिन्छ भने नि हुन्छ भने नि घटना जति ठाउँमा भएको छ त्यति ठाउँमा के अरे मुद्दा चल्छ। हजुर, यहाँ के देखा त घटना एउटा के भन्दा कि तनहुँमा अर्को नवलपुरमा दुई ठाउँमा घटना घटे, दुई ठाउँमा रेप गर भन्ने आरोप लाग्यो नि, त्यहाँ लाग्नु हुनाले दुईवटा मुद्दा चल्यो। यस्तो यसरी मुद्दा चल्छ, दुईवटा मुद्दा पनि चल्छ होइन, दुई ठाउँमा चलेको चलेको। तर के देखिन्छ भने यी सबै हेर्दाखेरि त के भन्दा कि त्यो मुद्दा तिन तिन ठाउँमा त्यसरी यसरी यो मुद्दाको विवरण हेर्दाखेरि त पल शाहलाई प्लटिङ गरेर फसाउनको लागि यो सबै गरेको त होइन जस्तो पनि देखिन्छ। अब पल शाहको के स्थिति रह्यो भने पल शाहलाई पुनर्वेदन अदालतले छोडिदिएन भने यो मुद्दा नछिन्जेलसम्म के भन्यो थुना बस्नु पऱ्यो, थुना बस्नु पऱ्यो। थुना बस्दाखेरि के हुन्छ भने करिब मुद्दा छिरिने एक वर्ष जति लाग्छ। कसरी एक वर्ष लाग्छ भन्नुहुन्छ भने त्यो जति पनि साक्षीहरू छ नि ती पीडितलाई फेरि अदालतले बोलाउँछ, पीडितले आएर अदालतमा के भन्छन्, पीडितले आएर के मलाई गरेको भन्यो भने पल शाह छुट्ने गाह्रो हुन्छ, सफाइ पाउन गाह्रो हुन्छ। अनि कोहीले कहिले यस्तो केटमा कति गर्छ भन्दा पीडितहरूले पहिला जाहेर दिन्छ, पछि त आएर होइन मैले त्यसै जाहेर दिएको पनि भन्छन्। अहिले आत्मा केस बनिरहेको छ नि त्यस्तो, पछि त्यस्तो झुट्टा जाहेर दिएको भनेर त्यो जाहेर दिनेलाई सजाय गर्यो भन्ने कुरा आएन आत्मा केसमा। हजुर, आसाममा त्यस्तो हुन्छ। त्यस कारण उनले आएर अदालतमा आएर के भन्छन्, फेरि जुन पीडित आउँछ नि जाहेरवाला आउँदाखेरि मलाई जबरजस्ती गरेकै भयो भने पनि पल शाह बच्ने सम्भावना धेरै कम हुन्छ, गाह्रो हुन्छ होइन। त्यो भएको हुनाले अब पल शाह यो नराम्रो एउटा फन्दा पसेको छ कि अब ऊ पनि अलिकति अनुशासित नभएको के देखियो भने ऊ त एउटा फिल्मी लागेको मान्छे हिरो जस्तो मान्छेले गायककारसँग यस्तो सम्बन्ध राख्नु हुँदैन थियो नि त, ऊ पनि अलिकति सतर्क हुनुपर्छ, अनुशासित हुनुपर्छ, त्यसमा त्रुटि त उनको पनि भएन भएन त भएन भएको हुनाले अब यो मुद्दा कति गाह्रो छ भने चाहिँ यो 18 वर्ष कि भनेको छ होइन, 18 वर्ष कम उमेरको भनेको छ, 16 वर्षभन्दा कम उमेर। यो के छ भनेदेखि यो के भन्छ अहिले नेपाल कानुन भन्छ कुनै पनि के भनेदेखि केटी मान्छे छ नि 20 वर्ष नपुगे गर्ने बिहे योग्य मान्थे, 20 वर्ष पुगेपछि मात्रै बिहे गर्ने योग्य उमेर मान्छ। अनि यदि के भने 18 वर्षभन्दा कम उमेरको छ भने त मन्जुरीले
पुरुषले सम्बन्ध राख्ने त्यसलाई के भन्छ रेप मान्छ पल शाहको पनि त्यही स्थिति छ यस्तो इस्युमा कति सजाय हुन्छ भन्नु तपाईँ सोध्नु पऱ्यो जिज्ञासा राख्नु यस्तो के हुन्छ 10-12 वर्षसम्म कैद हुने व्यवस्था छ त्यस कारण अहिले बडो के नराम्रोसँग के पल शाह के हो त भने किन उदयमान कलाकार के राइजिङ स्टार थिए फिल्म लाइन केही गर्ने खालको मान्छे थिए तर के भने यो घटना गर्दा पल शाहको जीवनै के भने यसले पुरा ड्यामेज गरिदियो तस नस बनाउन बनाइदिनु सक्यो नि अब ऊ अब कति फिल्ममा खेल्नुपर्ने मान्छे अहिले जेलमा छन् कहिले जेलबाट छुट्ने टुङ्गो छैन अनि खतम गर्दैन भनेपछि जस्तो यो कतै कतै हामीले रौटरतिरको केस हेर्दाखेरि यो मुद्दा छिनोफानो हुनलाई 3 वर्षमा पनि नभएको उदाहरणहरू देखेका छौँ कति समय लाग्ला त्यो त लाग्दैन यो बढीमा 1 वर्ष 1 वर्षमा टुङ्गिन्छ दुइटै यो तनाव पनि सिधिन्छ नवलपुर पनि सिधिन्छ 1 वर्षभित्र पनि सिधिन्छ धेरै लाग्दैन उनले सफाइ पर्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ जस्तो अब 11 महिना अगाडिको केसहरू अहिले चलिरहेको अवस्था यस्तो त्यस धेरै आधारहरू छ जस्तो के भने भोलि गरे ती के भने पीडित मान्छेले कसरी आएर अदालतमा बयान गर्छ त्यसमा भर पर्छ पीडितको भनाइ नै यसमा के हुन्छ निर्णायक महत्त्वपूर्ण हुन्छ उनले कसरी बयान गर्छ जस्तो के भने कृष्णमान महार्कामा के हो पहिले उजादी पछि आएर होइन भने नि जायवालाले होइन भन्यो नि त रोसानीले हजुर त्यही आधार कृष्णमान महार छुटे त्यस्तो पनि हुनसक्छ अब भोलि आएर उनले पीडितले आएर मलाई होइन भने भन्न सक्छन् होइन अब के भयो यदि पीडितले बयान फेरेको अवस्था त उनलाई नै फेरि चाहिँ उल्टो आइलाग्छ भन्छ नि केस उसलाई पनि सजाय हुनसक्छ तर त्यस्तो रिस्क लिएर पनि गर्छ नि त फेरि कतिले त त्यो स्थिति हो त हजुर भनेपछि यो केसलाई लिएर समाजमा अहिले चाहिँ एकदम चर्चाको विषय पनि छ के भन्नुहुन्छ अनि यो क्षेत्रमा यस्ता धेरै केसहरू छ पनि हुन्छ हुन त हेर्नुहोस् यो के अरे गायन क्षेत्र र कलाकारिता पत्रकारिता कलाकारिता क्षेत्रमा यो के अरे यौन सम्बन्धमा अलिक अनुशासित हुँदैन यौन सम्बन्ध अलिक अनुशासनहीनता देखिन्छ यस्तो के विभिन्न किसिमका सम्बन्ध राख्ने गर्ने गरेको पाइन्छ होइन तर यो के अरे अब एउटा के अरे राइजिङ के अरे हिरो पल शाह के अरे यो केसमा परेको अर्को गायिका पनि यो के अरे पीडित भनेर आएको हुनाले यो केस त के अरे विशेष के चर्चाको विषय भने यो के अरे कलाकार क्षेत्रमा त चर्चा भयो भने हाल होर समाजलाई पनि यसले हल्लाएको छ जिज्ञासाको विषय भनेको छ हजुर जस्तो अब उच्च अदालतले पनि उसलाई चाहिँ थुनामै रहन आदेश दियो भने सर्वोच्चले यसलाई फेरि चाहिँ नि सर्वोच्चमा हामीले अपिल गर्न सक्छौँ कि सक्दैनौँ पल्जीले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न सर्वोच्चमा आउनु पाउँछ नि सर्वोच्चले के गर्छ भन्ने कुरा सर्वोच्चले उल्ट्याउन पनि सक्छ नि होइन त उच्च के अरे उच्च र जिल्लाले सदर गरेको मुद्दालाई सर्वोच्चले उल्ट्याउन पनि सक्छ सक्छ किन नसक्ने त्यो सम्भावना छ सक्छ सबभन्दा ठुलो अदालत भनेको सर्वोच्च अदालत सकिहाल्छ किन नसक्ने सक्छ जस्तो अब यो केसमा त तपाईँको 11 महिना अगाडि भएको गरनी अहिले चाहिँ त्यस्तो यथेष्ट प्रमाणहरू चाहिँ हामीले भएको जस्तो लाग्दैन हो भन्ने जस्तो मात्र कुराहरू भएको छ केले चाहिँ आधार बढी मान्छ चाहिँ श्रीमानहरूले जिल्लाका अदालतका श्रीमान पहिलो कुरा के हुन्छ भने यस्तो रेप केसहरूमा यदि मन्जुरी साथ शारीरिक सम्बन्ध राख्छ भने त्यसलाई के अरे रेप मान्दैन बेमन्जुरी हुनु पऱ्यो बेमन्जुरी भएको भनेदेखि कुनै के केटी मान्छेलाई कुनै केटा मान्छेले लोग्ने पुरुषले जर्सी गर्न खोज्यो भने त्यति बेला महिलाले के भने तत्काल उसले प्रतिरोध गरेको छ कि छैन पनि हेरिन्छ कराई कराएन अथवा के हवाला गरे गरेन तत्काल उसले के भने त्यो त्यस्तो काम हुने बित्तिकै प्रहरीको पुगे कि पुगेन होइन अथवा कहिले कति घटनामा त के हुन्छ भने केटी मान्छेले प्रतिरोध गर्दाखेरि लोग्ने मान्छेले चिथोर्ने टोक्ने हुन्छ चाहिँ घाउचोटहरू पनि हुन्छ यस्तो छ कि छैन ती सबै पनि हेरिन्छ हेरेको हुनाले अब यो के छ त्यो अहिले म भन्न सक्दिनँ अब मुद्दा त भोलि गएर अदालतमा गएर के भने पल्साको उक्लिने बहस गर्छन् सरकारी उक्लिने बहस गर्छन् अब अस्ति न्यायसित सबै प्रमाण हेरेर निर्णय गर्छन् भनेपछि त्यसमा चाहिँ नि जबरजस्ती गराउने हुनलाई त अब 24 घन्टा कटिसकेपछि त 72 घन्टा कटिसकेपछि त्यसको प्रमाण चाहिँ हुँदैन त्यसको चाहिँ भेसिएर रिपोर्टहरू आउँदैन भन्ने खालको कुराहरू पनि भएको छ नि त्यस्तो त होइन के हुन्छ भने यस्तो रेप केसहरूमा के भने चाँडोभन्दा चाँडो के हुनुपर्छ भने उद्री गर्न गएको हुनुपर्छ क्या तर आज 11 महिना भइसकेको छ यो केसमा त त्यो भएको हुनाले अलिक बनावटी आधार छ भने भोलि त अदालतले हेर्छ भोलि बनावटी जारी देखि दियो भने त पल्सा सफाइ दिन पनि सक्छ नि त किनभने कसै मात्रै आरोप लाग्नुको अर्थ के अरे ऊ दोषी भन्ने त होइन दोषी हुनको लागि के हुनु पऱ्यो प्रमाणले प्रमाणबाट दोषी हो भन्ने कुरा देखिनु पऱ्यो तर मिले मतमै करनी गरे के अरे सम्बन्ध भए पनि तपाईँ 18 वर्ष मुनिकोलाई नाबालिका भनिन्छ त्यसलाई करनी मानिन्छ भनेर भनेको छ हो के भन्छ भनेदेखि कानुनले त्यहाँ अहिले अहिले 18 वर्षभन्दा कम उमेरको मान्छे के अरे त्यसलाई के अरे बालिका मानेको छ नाबालिका मान्छ त्यस्तो छ मन्जुरले गरेको छ भने त्यसलाई के भन्छ भने त्यसलाई रेप मान्छ त्यसमा के भनेदेखि 10-12 वर्षसम्म कैद गर्ने व्यवस्था छ 18 वर्ष मुनिको 16 वर्ष मुनिकोलाई हजुर 16 वर्षदेखि माथि 18 वर्षदेखि मुनिकोलाई मुनिकोलाई होइन 16 वर्षदेखि मुनि 14 वर्षदेखि माथिकोलाई चाहिँ 12-14 वर्ष 10-12 वर्ष जस्तो अब चाहिँ पल्जी छुट्ने सम्भावना चाहिँ 50-50 हो अहिलेलाई अहिले यसै भन्न सक्दैन खास गरेर त्यो ती के भनेदेखि
पीडित लाएर अदालतमा के भन्छिन् अनि अरू पनि छन् साथीहरू तिनीहरूले आउने अदालतमा के भन्छन् ती सबैको आधारमा के भन्छ टुङ्गो लाग्छ अहिले नै यसो हुन्छ भन्न सकिँदैन भनेपछि पीडितले अदालतमा आएर बयान फेरेको खण्डमा चाहिँ पल आउने सम्भावना छ पीडितले मलाई गरेको होइन मैले मन्जुरी साथ गरे मलाई गरेको होइन भन्दै भने त के भने सफाइ हुने आधार पनि हाल्छ नि जस्तो अब त्यो अडियोहरू सुन्दाखेरि कतै झेलझाल ठेलझाल बेलबाल पनि गरिएको जस्तो छ त्यसमा अन्य ती मुसिएका चाल यो कलकत्ता क्षेत्रमा हेर्नुहोस् कि नेपालमा त कम हुन्छ क्या तपाईँ इन्डियामा भन्नुहुन्छ भने त एउटा कलाकार अगाडि बढ्यो अर्को कलाकारहरूले त्यसो खुट्टा तान्ने गर्छन् होइन कति ठाउँमा त के भन्दा कस्ता कस्ता फौजदारी घटनाहरू मान्छे मार्नेसम्मको घटना हुन्छ हुन्छ हुँदैन त्यस कारण यो घटना पनि पल शाह पनि राजनीतिक एउटा स्टाफ हो यही क्षेत्रको आफ्नो प्रतिस्पर्धीहरू सडिने गरेको पनि हुनसक्छ त्यसलाई इन्कार गर्न सकिँदैन हजुर पक्कै पनि जस्तो अब उनलाई चाहिँ नि हिरासतमा पनि खतरा हुनसक्छ कारागारमा पनि खतरा हुनसक्छ भन्ने टाइपको पनि कुरा भएको छ कतिपय ठाउँमा चाहिँ केसमा हिरासतमै कारागारमै मान्छेहरू मारिएको उदाहरण हुन्छ तर त्यस्तो त नहोला किनभने पल शाह भनेको एउटा चर्चित एउटा कलाकार हो कसैले यस्तो मान्छेलाई के भने थुनामा रहेको मान्छेलाई यताउति गर्ने हिम्मत गर्दैन त्यो सम्भव पनि हुँदैन सेक्युरिटी पनि हुन्छ नि त जेलभित्र कडा सेक्युरिटी हुँदैन त्यस कारण त्यो त सम्भव पनि छैन जस्तो अब वकिल साहबहरूले न्यायमूर्तिहरूले चाहिँ जे आदेश दिनुहुन्छ जे फैसला गर्छ त्यही नै चाहिँ हामीले मान्नुपर्ने अवस्था हुन्छ तर कतिपय बेलामा चाहिँ नि फैसलामाथि नै प्रश्न चिन्ह उठाउनुपर्ने अवस्थाहरू पनि हुन्छ त्यो वकिल साहबहरूले बहसको चाहिँ नि चरणमा बहसको खण्डमा चाहिँ चलखेल गर्ने अवस्थाहरू कतिको पाउँछन् त्यतिको सम्भावना कतिको रहन्छ यस यो त एकदम चर्चित केस हो यस्तो केसमा चलखेल गर्न गाह्रो हुन्छ न्यायाधीशहरूले पनि दावाई गर्न गाह्रो हुन्छ किनभने उनीहरूलाई पनि त यस समाजमा बस्नुपर्छ होइन भएको हुनाले के भने प्रायः यस्ता केसहरूमा न्यायाधीशले दायाँ बायाँ गर्ने हिम्मत गर्दैन अरू केसहरूमा चाहिँ वकिलहरूले चलखेल गर्ने सम्भावना गर्छन् किन गर्छन् त किन गरे त्यस्तै गर्छन् भने त्यस्तो के अरे हाम्रो सबजनाको पद न्यासी मात्रै अहिले के अरे महाविक लागेको छैन गर्छन् किन हुने भनेपछि यहाँ चाहिँ वकिलहरूलाई पनि आरोप लाग्छ कतिपय निर्दोषलाई फसाउने चाहिँ दोषीलाई चाहिँ छुट्याउने होइन वकिलहरूको के भने को त के भने निर्दोषलाई फसाउने र त्यस्तो हुँदैन वकिलको भूमिका भने प्राइभेट वकिलको भूमिका भनेको के हुन्छ भनेदेखि नि सुन्नु न के हुन्छ भने आफ्नो पक्षको जस्तो के अहिले पल शाहको वकिल छ नि पल शाहको वकिलले उसलाई फसाउने होइन नि पल शाहको वकिलले त के गर्छ भने पल शाहलाई छुटाउनलाई उनीहरूले के बहस गर्ने त्यति हो त्यति नै होइन वकिलको त्यत्रो धेरै ठुलो भूमिका हुँदैन हजुर भनेपछि अब यतापट्टि आऊ यो विषय चाहिँ सत्य त छानबिन भएर आओस् हाम्रो यही नै चाहिँ माग पनि रहेको छ जनता पनि यही माग अब हामीले के भन्छ यदि किन पल शाह निर्दोष छ भने उनले सफाइ पाउनुपर्छ दोषी छ भने सजाय पाउनुपर्छ हामी सबैले यही नै भन्नुपर्छ हजुर पक्कै पनि हामी यतापट्टि आऊँ अब चाहिँ नागरिक उड्डयनका ऋषि धमलाले गएर चाहिँ भिआइपी कक्षमा उनले चाहिँ त्यहाँ हुलदङ्गा गरेका चाहिँ अराजकता प्रस्तुत गरेका र त्यसबिचमा चाहिँ प्रेस काउन्सिल नेपालले चाहिँ त्यहाँ उनलाई स्पष्टीकरण 24 घन्टा होइन त्यसो भने मैले होइन बुझ्नु मैले सुनेको त के भनेदेखि प्रधानमन्त्री शेरबहादुर देउवा के अरे भारत भ्रमण गरेर नेपाल फर्किँदाखेरि त्यो फर्केको जुन जहाजमा चाहिँ ऊ के अरे ऋषि धमालाई त अलिक अस्वाभाविक रूपमा त्यो के अरे जहाजभित्र पसेर प्रश्नहरू सोध्ने यताउति के अरे त लाइभ के गर्ने गरेको भन्ने कुरा आयो नि त्यही विषयको विवाद होइन अब होइन पत्रकारको कुरा भने पत्रकारको कर्तव्य भने धर्म भनेको के भने जनताले राखेका चाहना राखेका जुन जति पनि सूचना हुन् त्यो सूचना खोजेर मिडियाद्वाराद्वारा के भने जनतालाई पुर्याउनु हो उसको कर्तव्य हो त्यसै पत्रकारले के भने गोप्य गोप्य ठाउँहरूका पनि सूचना सङ्कलन गरेर के छन् प्रसारण गर्छन् होइन गर्ने त्यसले ऋषि धमालाले जस्तो प्रधानमन्त्री जस्तो के भने शेरबहादुर देउवाले भारतमा गएर के गरेर आयो भनेर बुझ्नको लागि त्यो सूचना जनतामा पुर्याउनुको लागि उनले शेरबहादुर देउवालाई सोध्न गयो भने त्यो कुनै अनौठो कुरा नै उनको कर्तव्यकै कुरा हो त्यो त पेसागत धर्मभित्रै पर्छ खाली कुरा के भने उनले धेरै अस्वाभाविक हरकत देखाएर के भने त्यहाँ सेक्युरिटीमा नै अथवा त्यहाँको सुरक्षामा असर पर्ने गरे भन्ने कुरा अहिले आइरहेको छ अब मलाई लाग्छ प्रेस काउन्सिल सोधेको चाहिँ प्रेस काउन्सिल भनेको पत्रकारहरूको संरक्षण संस्था हो नि पत्रकारको इज्जत गयो भने के प्रेस काउन्सिलले इज्जत गयो क्या छोराछोरीकोले बदमास गऱ्यो भने त्यसको असर कसलाई पर्छ त्यस्तै प्रेस काउन्सिल भने त संरक्षण संस्था उसले के सोधेको भने अलिक के भने पत्रकार भएर के भने सूचना सङ्कलन गर्दा पनि अलि अनुशासित भएर कर्तव्यनिष्ठ र अनुशासित भएर सूचना सङ्कलन गर्नु पनि असहयोग रूपमा के सूचना सङ्कलन गर्न खोजेको भनेर ऋषि धमाला सह स्टुडेन्ट गरेर माग गरेको होला हजुर जस्तो अब त्यहाँनिर चाहिँ त्यो निषेधित क्षेत्र हो भिआइपी चाहिँ कक्ष त्यहाँनिर हुँदैन भनेर चाहिँ प्लेनका कर्मचारीहरू रोइकराई गरेछन् तथापि चाहिँ ऋषि धमालाले हेकुलाले ठेलेर भित्र गरेर चाहिँ उनले बल जबस्ती गरे अनि ऋषि धमालले फेरि यस्तो कस्तो भनेदेखि उनले उनको चाहिँ त्यो यो समाचार सामग्री सङ्कलन गर्नको ऊ रिस्क लिएर
जहाँ पनि जाने जोसँग सोध्ने उनको गन्ध कि अहिलेसम्म गर्दै त्यसरी त एकदम ऋषि धमाल भएको पपुलर पत्रकार भएको पत्रकार पनि जो पत्रकार त खतरा मोलेर पनि सूचना सङ्कलन गर्छ नि त्यो नै पत्रकार असल चर्चित पत्रकार हुन्छ होइन त्यस कारण ऋषि धमालले यस्तो गर्दै आएको त्यसै गर्दा ऋषि धमालले चर्चित पत्र आएको हुन् त्यस कारण के भने ऋषि धमालाले के भने प्लेनभित्र गएर के भने शेरबहादुर देवालाई सोध्ने कुरा गरे त्यति गरे ठुलो अपराध गरे भने त होइन फेरि किन ऋषि धमालको काम के हो त सूचना सङ्कलन त कामै हो नि समाचार सङ्कलन गरेर जनतालाई सूचित गराउने काम कसको पत्रकार हो क्या त्यो त्यो त अलिकति हिजो धमालको विषयमा कुरा अलिकति अनुशासित भएन भन्ने कुरा पत्रकार त अलिक सीमाभित्र बसेन अलिक अनुशासित भएन भन्ने कुरा के त आएको छ के हो अब यस घटनापछि थाहा हुँदै जाला होइन अब अर्को दोस्रो कुरा भने प्राधिकरणले माग्यो नि स्पेसिफिक नि अब प्राधिकरण स्पेसिफिक त प्राधिकरणको स्पेसिफिक के भने त्यहाँ एयरपोर्ट त अलिकति सुरक्षालाई अलिकति उल्लङ्घन गरेको भन्ने विषय सो गर्न खोजेको तर प्राधिकरणले कारवाही त के गरे के कारवाही गर्नु के केस के पनि कारवाही हुँदैन कार्यक्रम बन्द हुँदैन ऋषि धमालाको हुँदैन कहाँ हुन्छ हुँदैन ऋषि धमालाई जेल सजाय हुँदैन भनेपछि हुँदैन हुँदैन होइन त्यहाँ अरू तपाईँ यहाँ हामी भइदियो होला हाम्रो त करप्ट पारेर थुनिसक्थ्यो होला त्यही भएर यहाँ चाहिँ शक्ति र सत्ताको भरमा मन पनि गर्ने चलन छ भनेर जनताले गुनासो पुग्छन् क्या त्यो पनि नभन्नु कि ऋषि धमालाई के भन्दा के भने अब इन्डियाबाट के भनेदेखि प्रधानमन्त्री शेरबहादुर देवाल फर्केका अनि के भयो अरे सूचना सोध्नका लागि उसले अरू पत्रकार नभए उसले अगाडि गएर त्यो सूचना आफूलाई के अरे पहिलो सूचना त्यो सङ्कलन गर्नको लागि ब्रेकिङ न्युज बनाएको लागि ऊ के अरे ऊ गइहाले गएस के गर्छ सूचना सङ्कलन गरे होइन अब त्यो गरेको हुनाले के भनेदेखि अब त्यसलाई के त्यत्रो ठुलो इस्यु बनाइराख्नु पर्ने इस्यु विषय होइन र खालि के भने ऋषि धमाल देशमा शिक्षा लिनुपर्ने कुरा के भने समाचार सङ्कलन गर्दाखेरि पनि अलिक जिम्मेवारी अनुशासित भएर समाचार सङ्कलन गर्नुपर्छ भन्ने कुरा चाहिँ ऋषि धमालले पनि बुझिदिनुपर्छ अरू पत्रकारले पनि बुझिदिनुपर्छ कि समाचार सङ्कलन गऱ्यो भने जहाँ पनि जे जस्तो गत गर्नु भयो भने त्यति कुरा मात्रै हो तर के भने अब